नमस्कार, आजको विज्ञान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बिपी कोराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त कार्यक्रम हो आजको विज्ञान, जुन हरेक 15-15 दिनको अन्तरालमा मङ्गलबार राति ठिक 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विश्व जगतमा भएका विज्ञानका रोचक गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ र यस श्रृङ्खलामा पनि त्यो क्रम जारी नै छ। त आउनुहोस् सुरु गरौँ कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। ब्रह्माण्ड केवल दृश्य पदार्थले मात्र बनेको छैन, यसमा अदृश्य पदार्थ डार्क म्याटर र अदृश्य ऊर्जा डार्क एनर्जीको बाहुल्यता रहेको छ र यो विभिन्न अध्ययन र अनुसन्धानबाट अप्रत्यक्ष रूपमा प्रमाणित भइसकेको छ र यसैबीच यस्तै अदृश्य पदार्थहरूको पनि ग्रह हुन सक्ने वैज्ञानिकहरूले बताएका छन्। हेरौँ यो रिपोर्ट। ब्रह्माण्डमा भएका पदार्थहरूमा चार थरीका बलहरू लाग्दछन्। तीमध्ये एक हो गुरुत्वाकर्षण बल। सबै पिण्डहरूले एक आपसमा गुरुत्वाकर्षण बल लगाइरहेका हुन्छन्। ब्रह्माण्डको नियम अनुसार आकाशगङ्गाले ताराहरूलाई यही बलले आकर्षण गर्छन्। सूर्य जस्ता ताराहरूले पृथ्वी र अन्य ग्रहहरूलाई पनि यही नियम अनुसार आकर्षणीय बल लगाउँछन्। तर यी सबै आकाशगङ्गा र ताराहरूले लगाउने गुरुत्व बल मापन गर्दा पनि ब्रह्माण्डमा भएको समग्र गुरुत्व बलभन्दा कम हुन आउँछ। यही सबै पदार्थहरूले लगाउने गुरुत्व बलको हिसाबबाट सबै कुरा व्याख्या गर्न नसकेपछि भौतिक शास्त्रीहरूले कुनै हामीले देख्न र अनुभव गर्न नसकिने पदार्थ नै ब्रह्माण्डमा हुन सक्ने र ती पिण्डहरूले गुरुत्व बल लगाउने आकलन गरेका थिए। यस्तो पदार्थले हामीले अहिलेसम्म देखेको या त बुझेको विज्ञानभन्दा फरक नियम पालना गर्न सक्ने नै अनुमान लगाइएको छ। खगोलविद याङवाईको टोलीले यस्तै अदृश्य वस्तुले बनेको बाह्य ग्रह नै ब्रह्माण्डमा हुन सक्ने सम्भावना औलाएका छन्। बाह्य ग्रह हाम्रो सौर्यमण्डलभन्दा बाहिर रहेका ग्रहहरूलाई भनिन्छ र यिनीहरूको अस्तित्व पहिले नै प्रमाणित भइसकेको छ। र यदि यी अदृश्य पदार्थको समुपस्थिति ब्रह्माण्डमा यत्र तत्र छन् भने यसले बनेका ग्रहहरू पनि हुन सक्ने सम्भावना छ भनेर उनीहरूले बयान दिएका छन्। यति मात्र होइन, यी अदृश्य पदार्थले बनेका ग्रहहरूको भौतिक विज्ञानका नियमहरू फरक र अद्भुत किसिमका हुन सक्ने अनुमान समेत गरिएको छ। अघि नै बताए अनुसार बाह्य ग्रहहरूको अस्तित्व पहिले नै प्रमाणित भइसकेको छ र बाह्य ग्रहको खोजी गर्ने विधि अपनाएर हामीले यो अदृश्य पदार्थले बनेको ग्रह पनि भेटिन सकिने खगोलविदहरूको भनाइ छ। अहिलेसम्म विभिन्न माध्यमबाट बाह्य ग्रहहरू पत्ता लगाइने गरिएको छ। यसमध्ये सबैभन्दा प्रचलित प्रणाली हो ट्रान्जिट मेथड। यसमा ताराबाट आएको प्रकाशको अवलोकन गर्ने गरिन्छ। ग्रहहरू आफ्नो मातृ ताराको परिक्रमा गर्छन् र यही क्रममा यी ग्रहहरूले ताराको सामुन्नेबाट आफ्नो नियमित यात्रा तय गर्दा ताराको प्रकाश अवरोध गर्ने गर्दछन् र उक्त तारा पृथ्वीबाट हेर्दा धमिलो देखिन्छ। यही ताराको प्रकाशको अवस्थिति र तिखोपनको अध्ययन गरेर ती वस्तुहरू बाह्य ग्रह हुन् या त होइनन् भनेर अनुसन्धान गर्ने गरिन्छ। यदि बाह्य ग्रहहरू खोज्ने क्रममा कुनै अनौठो अथवा नियम विपरीत घटना देखिएमा त्यो डार्क म्याटरले बनेको बाह्य ग्रह हुन सक्ने बताइएको छ। यद्यपि हालसम्म त्यस्तो कुनै रहस्यमय बाह्य ग्रह फेला परेको भने छैन। यो खोजले हाम्रो ब्रह्माण्डमा हामीले सोचेको र अनुमान गर्न सकिने भन्दा फरक र अद्भुत कुराहरू पनि हुन सक्ने सम्भावना देखाइदिएको छ। वर्षेनी सगरमाथामा सयौँ पर्यटक र आरोहीहरू जाने गर्दछन् र पर्वत आरोहीहरूले खोक्ता र हाँच्यु गर्दा निस्किने जीवाणुहरू सगरमाथाको चरम कठिन वातावरणमा पनि निष्क्रिय रूपमा लामो समयसम्म रहने पाइएको छ। हेरौँ यो रिपोर्ट। पर्वत आरोहीसँगै सगरमाथा पुगेका कीटाणुहरू धेरै वर्षसम्म पनि त्यहाँको माटोमा सुरक्षित रहने गरेको पाइएको छ। हालसालै गरिएको एक अनुसन्धानमा सगरमाथाको चुचुरो नजिकैबाट ल्याइएको माटोमा मानव श्वास प्रश्वासलाई असर गर्ने कीटाणुहरू भेटिएका छन्।
सन् 2019 मा सगरमाथाको चुचुरो नजिकैको साउथ कोल क्याम्पबाट संकलन गरेर ल्याइएको माटोमा गरिएको परीक्षणले मानव शरीरबाट निस्किएका जीवाणुहरू सगरमाथाको चरम कठिन वातावरणमा पनि सुरक्षित रूपमा रहन सक्ने कुराको पुष्टि भएको छ। पहिला पनि त्यो टोलीले अरू हिमालय क्षेत्र र एन्टार्क्टिकाको केही स्थानका नमुनाहरू संकलन गरी निरीक्षण गरिसकेका थिए, तर यस्तो 7,900 भन्दा माथिको उचाइमा निश्चित रूपमा मानवको सङ्केत देखाउने किटाणु भेटिएको यो पहिलो घटना हो। हरेक वर्ष सयौँ आरोही र पर्यटकहरूले सगरमाथा आरोहण गर्दछन्। आरोहीहरूले खोक्दा र हाँच्यौँ गर्दा निस्किने रुगाखोकी फैलाउने जीवाणुहरू भने आरोहीहरू फर्किसकेपछि पनि सगरमाथामा निष्क्रिय अवस्थामा रहिरहन्छन्। यी जीवाणुहरू पुनः मानव शरीरमा प्रवेश गरे भने फेरि पनि सक्रिय भई सङ्क्रमण फैलाउन सक्ने सम्भावना रहन्छ। अमेरिकाको युनिभर्सिटी अफ बोल्डरका स्टेफन स्मिथको टोलीले सगरमाथामा स्टाइपलोकस र स्ट्रेप्टोकोकस गरी जम्मा दुई प्रकारका ब्याक्टेरियाहरू भेटाएको बताएका छन्। यी जीवाणुहरूले हाम्रो नाक र घाँटीमा सङ्क्रमण फैल्याउँछन्। यसरी शरीरको न्यानो स्थानमा पाइने जीवाणुहरू सगरमाथाको चिसो र सुक्खा वातावरणमा भेटिनु आश्चर्यजनक रहेको अनुसन्धानकर्ताहरूले बताएको छन्। अझ अचम्मको कुरा त के छ भने त्यो अनुसन्धानमा मानवहरू आवत जावत गर्ने ठाउँभन्दा टाढाको माटो परीक्षण गरिएको थियो। आरोही र पर्यटक जाने स्थानहरूमा त अझै धेरै खालका जीवाणुहरू हुन सक्ने स्मिथको अनुमान छ। सगरमाथा आसपासको क्षेत्र यति चिसो र सुक्खा छ कि त्यहाँ कुनै जीवन वृद्धि विकास हुन सम्भव छैन। त्यसैले अहिले नै भने आरोही तथा पर्यटकले फैलाएको जीवाणुहरूले ठूलो असर गर्दैनन्। वैज्ञानिकहरूले सगरमाथामा सङ्कलन गरेको नमुना आफ्नो प्रयोगशालामा लगेर निष्क्रिय जीवाणुहरूलाई सक्रिय बनाएका थिए। यद्यपि विश्व वातावरण परिवर्तन भइरहेको अवस्था छ र यसकारणले हिमाली क्षेत्रको तापक्रम हरेक वर्ष बढिरहेको छ। यसरी तापक्रम बढ्दै जाँदा अहिले निष्क्रिय जीवाणुहरू भविष्यमा पुनः सक्रिय हुन सक्ने स्मिथको दावी छ। भर्खरै मात्र साउथ कोलमा स्थापना गरिएको अनुगमन केन्द्रले सगरमाथाको वातावरण परिवर्तन र त्यसले पुर्याउने असरको निरीक्षण गरिरहेको छ र यस केन्द्रले यो अनुसन्धानमा थप सहयोग पुर्याउने आशा गरिएको छ। यसरी कठिन वातावरणमा पनि जीवाणुहरू भेटिएपछि यस्तै चिसो र सुक्खा अन्य ग्रह र उपग्रहहरूमा पनि जीवाणुहरू हुन सक्ने सम्भावना रहेको वैज्ञानिकहरूले बताएका छन्। हाम्रो ब्रह्माण्डको उत्पत्ति र प्रकृतिहरूको नियमहरूको खोज गर्ने क्रममा वैज्ञानिकहरूले नयाँ नयाँ तथ्यहरू पत्ता लगाइरहेका छन्, जसले गर्दा हाम्रो ज्ञानको दायरा पनि फराकिलो भइरहेको छ। यसै श्रृङ्खलामा उनीहरूले विशिष्ट परिस्थितिमा गुरुत्वले नै प्रकाशको सृष्टि गर्न सक्ने सिद्धान्त प्रतिपादित गरेका छन्। कण भौतिकशास्त्र अर्थात् पार्टिकल फिजिक्सको मानक सिद्धान्त स्ट्यान्डर्ड मोडल अनुसार सामान्यतया शून्यताबाट समग्रता उत्पन्न हुन सक्दैन, तर सूक्ष्म कणहरू निरन्तर रूपमा विभिन्न अन्तर्क्रिया तथा प्रतिक्रियाद्वारा एकबाट अर्को कणहरूमा रूपान्तरण भइरहन्छन्। यस्तै कुराको अनुसन्धानका क्रममा भौतिक शास्त्रीहरूले गुरुत्व आफै पनि अन्य भौतिक कणहरूमा रूपान्तरण हुन सक्ने तथ्य अगाडि सारेको छन्। गुरुत्वले सामान्यतया गुरुत्व लेन्जिङद्वारा अन्तरिक्ष काललाई बङ्ग्याउने तथा बटार्न सक्षम भएको तथ्य भौतिक शास्त्रीहरूको एक प्रतिपादित सिद्धान्त हो। तर गुरुत्वलाई गुरुत्व लेन्जिङबाट मात्र होइन क्वान्टम लेन्जिङको आँखाबाट पनि हेर्न सकिन्छ। यसमा गुरुत्व असङ्ख्य गुरुत्व कण ग्राभिटनद्वारा निर्मित रहेको मानिन्छ र यी ग्राभिटनहरू अरू कणहरू जस्तै विभिन्न अन्तर्क्रियाद्वारा अन्य कणहरूमा पनि रूपान्तरण हुन सक्दछन्। प्रारम्भिक ब्रह्माण्ड अत्यधिक सूक्ष्म तथा अत्यधिक घनत्व भएको अवस्था थियो, जसले गर्दा यसबाट उत्पन्न हुने महागुरुत्व तरङ्गहरू एकदमै शक्तिशाली थिए र यी तरङ्गहरू अगाडि पछाडि कम्पित भएर आफ्नै ऊर्जामा निरन्तर रूपमा अगाडि बढिरहेका थिए, जसको कारणले प्रारम्भिक अवस्थामा रहेको उक्त ब्रह्माण्डमा असीमित गुरुत्व थियो
र यस महागुरुत्वबाट उत्पन्न भएको ऊर्जावान गुरुत्व तरङ्गले त्यो अन्तरिक्ष समयमा यति तीव्र तथा प्रबल रूपमा कम्पन उत्पन्न गरायो कि त्यस समयमा स्फूर्त रूपमा प्रकाशको प्रादुर्भाव हुन गयो। सामान्यतया गुरुत्व तरङ्गहरू कमजोर हुने भए तापनि प्रारम्भिक ब्रह्माण्डमा महागुरुत्व रहेको कारणले शक्तिशाली तरङ्गहरूको उत्पत्ति भएको थियो र त्यो तरङ्गहरूले विद्युत चुम्बकीय क्षेत्रलाई यति सक्रिय तथा ऊर्जायुक्त बनायो कि यसबाट प्रकाश उत्पन्न हुन थाले। यो घटना अन्तरिक्ष विज्ञान तथा भौतिक शास्त्रका लागि एक नवीनतम घटना हुन गएको छ र असामान्य अवस्थामा केवल महागुरुत्वले मात्र प्रकाश उत्पन्न गर्न सक्ने तथ्य देखिएको छ। तथापि आर्काइवमा प्रकाशित उक्त अनुसन्धानमा केही तथ्यहरू उजागर गर्न अझै बाँकी देखिन्छ। कतै हिँड्दा कालो बिरालोले बाटो काट्यो भने अशुभ हुन्छ भन्ने नेपाली समाजमा व्याप्त छ। के यो कुरा सत्य हो त? आजको यो भ्रम्य वास्तविकतामा के साँच्ची नै भनिए जस्तै काला बिरालाहरू अशुभ हुन्छन् त? विज्ञबाटै सुनौ। कालो बिरालोले बाटो काट्दाखेरि अनिष्ट हुने केही खराब हुने त्यसैले तुरुन्तै त्यो बिरालोले काटेको बाटोमा हिँड्न हुँदैन भन्ने चाहिँ नि जुन नेपाल हाम्रोतिर एक किसिमको विश्वास छ त्यसमा केही वैज्ञानिकता छ कि भन्ने चाहिँ नि यो कुरा उठ्या हो। अब यसमा मैले हेर्दाखेरि वैज्ञानिकता भनेको बिरालोले बाटो काट्दैमा केही अनिष्ट हुने केही त्यसमा चाहिँ नि वैज्ञानिक आधार म केही देख्दिनँ। मान्छेहरूले बिरालो पालेका हुन्छन् त्यो बिरालोले बाटो त्यस्ता मान्छे त बिरालोले बाटो काट्यो भनेर कहिले पनि हिँड्दै नहिँडे भयो। अब पहिला इजिप्टमा बिरालोलाई देउता जस्तो मान्थे एउटा देउताको रूप जस्तो लिएर सबले पालेर माया गरेर ऊ गरेर राख्थे। उनीहरूको समाजै त्यत्रो मानव इतिहास हेर्ने हो भने धेरै ठुलो भाग चाहिने इजिप्टको सभ्यताले ढाकेको छ। कति अब एक्ज्याक्टली मलाई थाहा त भएन तर 10,000 वर्षसम्म चाहिने इजिप्टको सभ्यता छायो। उनीहरूको चाहिँ एउटा बिरालो पाल्ने चाहिने मुख्य सामाजिक कार्य नै थियो र जसरी राजाहरूको त्यो ममी बनाएर पिरामिडमा राख्थे त्यस्तै बिरालोलाई पनि त्यस्तै गरेर ऊ गरेर राख्थे। त्यसैले त्यस्तो चाहिने यो ऊ यसको चाहिने दुर्भावै होला भन्ने चाहिने त्यस्तो केही देखिँदैन। म आफ्नो व्यक्तिगत हिसाबले त म त कहिले पनि रोकिन्न। बाटोमा बिरालोले काट्यो भन्दैमा चाहिने रोकेर अर्कोले आएर बाटो काटिन्जेल कुर्ने ऊ गर्ने मैले अहिलेसम्म गरेको छैन आफ्नो व्यक्तिगत रूपमा। म आफ्नै सुरमा सरासर हिँड्छु। अब अलि होसियार चाहिँ नै हुन्छु किनभने अब यो घरमा पालिएका बिरालो त अलिकति डिसिप्लिन्ड होलान् केही ऊ केही आक्रमण केही नगर्लान् तर सहरमै धेरै यो घरबाट भागेका बिरालोहरू भेटिन्छन् जुन चाहिँ नि उनीहरू आफ्नो सुरक्षाको लागि निकै आक्रामक भएका हुन्छन् र तिनीहरूले चाहिँ नि केही यसो कुनै आफ्नो सुरक्षाप्रति कुनै केही खतरा देखे भने तिनीहरूले हमला गर्न सक्छ। त्यसैले अलिकति होसियार भएर ऊ आफ्नो बाटो कतै काटिसकेर टाढा गइसकेपछि त्यसको एकदम सामनै गर्नुभन्दा चाहिँ नि होसियार हुनु आवश्यक देख्छु। अब त्यही कारणले यो अन्धविश्वास आयो कि मैले त्यति यसमा अध्ययन गरेको त छैन आफ्नो साधारण बुझाइको किसिमले भन्दैछु। त्यही किसिमले यस्तै बिरालोहरूको आक्रमणमा परेर र भनौँ यो ठुला बिरालोहरू जुन बिरालो भन्दा नै
चितुवा हिमचितुवाहरू छन् तिनीहरू त निकै आक्रामक हुन्छन् खतरनाकै हुन्छन् तिनीहरूलाई बिग क्याट्स भनेर भन्छ अब सिंहहरू बाघहरू तिनीहरू पनि बिरालोकै प्रजातिहरू हुन् तिनीहरू त धेरै आक्रामक हुन्छन् र खतरनाक हुन्छन् त्यसैले यस्तै चाहिँ नि सानो देखिए पनि त्यस्तै यो बब क्याट भन्छ ऊ भन्छ सानो देखिए पनि यिनीहरू खतरनाक हुन्छन् त्यसैले त आफ्नो होस पुर्याएर होसियार गरेर हिँड्नुमा केही हानि म देख्दिनँ र मैले भने यो त्यही कारणले यो बिरालोहरू आक्रामक हुने कारणले अलि होसियार हुनु बिरालो आउने बित्तिकै बाटो नकाट्नु भन्ने कुरा आएको हुनसक्छ अब त्यसलाई चाहिँ नि अन्धविश्वास बनाएर त्यसलाई बढाउँदा बढाउँदा चाहिँ नि बाटो काट्यो कि अनिष्ट हुन्छ कुनै खराब नतिजा निस्किन्छ भन्ने चाहिँ नि त्यतातिर गयो कि जस्तो लाग्छ अब पालो रहेको छ विज्ञान प्रश्न उत्तरको जहाँ हजुरहरूले नै पठाएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञले दिनुहुनेछ My name is Sagar Jha. I'm from Nepal School, and my question is: In future, is it possible to travel in the speed of light? Gaza ko prashna chhodnu bhayo. Hami chahi prakash ko gati nge brahman garna sakchhau ki sakdainau. Aba aigai samma ko sthapit vigyan ko siddhanta ra hami sanga bhako prabidhi ko hisabma kura garne ho bhane sakidaina. Bhavishyama ke huncha tyo ta bhavishyamai dekhaunga. तर किन सकिँदैन त्यसमा के समस्या छ त्यो चाहिँ कुरा गरौँ आइन्स्टाइनको सापेक्ष विशेष सापेक्षवादको सिद्धान्त अनुसार स्पेसल थ्योरी अफ रिलेटिभिटी अनुसार चाहिँ कुनै पनि म्यासिभ पार्टिकलले चाहिँ सबभन्दा बढी गति भनेको प्रकाशको गति गर्न सक्दैन त्योभन्दा बढी जान सक्दैन भन्ने त्यो सिद्धान्तकै भन्छ यदि कुनै कणको चाहिँ कुनै वस्तुको चाहिँ गति बढाउँदै लाग्यौँ भने त्यो सापेक्षवाद सिद्धान्तको फर्मुला अनुसार चाहिँ त्यसको पिण्ड पनि बढ्दै जान्छ र अरू हामी गति बढाउन हामीलाई अरू शक्ति चाहिन्छ र त्यसो गर्दै गर्दै यदि प्रकाशको गतिसँग बराबर हुने या एकदमै नजिक भयो भने गतिसँग बराबर हुन आँट्यो भने चाहिँ पिण्ड चाहिँ अनन्त भएर आउँछ इन्फाइनाइट नै लार्ज हुन्छ र त्यति गति बढाउनलाई अवश्य पनि शक्ति पनि इनफाइनाइट चाहिन्छ जुन सम्भवै छैन र त्यो हिसाबले र अर्को प्रविधिको कुरा गर्ने हो भने पनि जस्तो नेप्टन ह्याड्रन कोलाइडर सरणमा भएको जसमा चाहिँ हामी कणलाई चाहिँ एक्सेलरेट गर्दै गर्दै बढी एनर्जीमा पुर्याएर ठोकाएर हामी एक्सपेरिमेन्ट गर्दैछौँ त्यसमा चाहिँ जुन अहिलेसम्म हामीले प्राप्त गरेको चाहिँ सबभन्दा बढी गति या शक्तिको कुरा गर्ने हो भने प्रकाशको गति बराबर त होइन नजिक पुग्न कोसिस गरिरहेको छौँ त्यति धेरै शक्ति हामीले उ गर्दा पनि अब प्रकाशको गति बराबरको शक्ति पाउनमा त अब त्यो प्रविधि अब हामीले कहिले उ गर्न सक्छौँ थाहा छैन भविष्यमा र त्यसकारण यो चाहिँ अघि सम्भव छैन त्यसमाथि पनि हामीले चाहिँ त्यो कण हामीले गर्न सक्यौँ र त्यस्तो हाम्रो स्पेस क्राफ्ट त्यो स्पिडमा हामीले लान सक्यौँ भने यस्तो हुन्छ भन्ने हो र सैद्धान्तिक रूपमा त धेरै वैज्ञानिकहरूले चाहिँ आफ्नो सिद्धान्तहरू दिनुभएको छ जस्तो कतिले चाहिँ वर्म होम भयो भने चाहिँ त्यहाँबाट छिरेर जान सकिन्छ भन्ने पनि उ गर्नुभएको छ तर त्यसमा पनि समस्या छ अर्को चाहिँ त्यसको कन्सिक्वेन्स के हुन्छ भने यदि हामी प्रकाशको गति र अथवा त्योभन्दा बढी जान खोज्यौँ भने हामी चाहिँ हाम्रै के भन्छ पास्टमा पुग्छौँ र हाम्रो फ्युचर चाहिँ फेरि पास्टले डिटर्माइन गर्ने अनि जुन चाहिँ त्यसमा समस्या आउँछ अर्को भर्चुअङ्गी चाहिँ यदि प्रकाशको गतिभन्दा बढी अथवा भने त्यहाँ हामी ट्याक्यौँ भन्छौँ कण भर्चुअङ्गी सम्भव छ तर प्र्याक्टिकली त्यो सम्भव छैन तेस्रो कुरा यो उसको लागि चाहिँ नेगेटिभ मास हुनुपर्छ नेगेटिभ एनर्जी भयो भने सम्भव छ भन्ने कुराहरू पनि आइरहेछ जुन चाहिँ प्र्याक्टिकली हामीले चाहिँ त्यो कसरी गर्ने के गर्ने हामीलाई थाहा छैन र सिद्धान्तकै कुरा गर्ने हो भने हाम्रै नेपालको प्रोफेसर
उदय राज खनाङले नै आफ्नो अनुसन्धान गरेर सैद्धान्तिक अनुसन्धान गरेर इन्टरनेसनल पियर्ड रिभ्यू पेपर जर्नलमै पेपर छाप्नु भएको छ. एउटा सर्टेन कन्डिसनमा चाहिँ कन्डक्टिङ मिडियममा चाहिँ कण चाहिँ प्रकाशको गतिले अथवा कता बढिङले चाहिँ जान सक्छ भनेर त्यो चाहिँ पेपर छापिएकै सबैकै मानेकै कुरा छ. तर त्यहाँ अब हामी एक्सपेरिमेन्टली प्रयोगात्मक रूपमा भेरिफाई हुन भने बाँकी छ. भोगी भेरिफाई भयो भने हुनसक्छ संसारको लागि चाहिँ हाम्रो नेपालकै प्रोफेसरले दिएको रिसर्चको रिजल्ट नै नोबेल प्राइज पाउने योग्य पनि हुनसक्छ. त्यही कारण यस्ता कुराहरू धेरै सैद्धान्तिक कुराहरू त रिसर्चमा आइरहेछन्, थुप्रै प्रपोज्ड सिद्धान्तहरू पनि छन्. तर हालसम्मको हामीसँग भएको प्रविधि र एक्सपेरिमेन्ट चाहिँ भेरिफाइड चिज हेर्ने हो भने चाहिँ अहिले चाहिँ सम्भव छैन. हस् त, आजको कार्यक्रमको निर्धारित समय यहीँ सकिएको छ. फेरि पनि यस्तै रोचक गतिविधिहरू लिएर हामी आउने नै छौँ. त्यतिन्जेलका लागि म कार्यक्रम प्रस्तुता डेनिसा र हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छौँ. नेपाल टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.